नमस्कार खुट्टा ठोक्ने दिन त गए अब के हेल त सुन्छु हाम्रो भए मात्र फिका भएको हैन रहेछ ससुराबासँग सम्बन्ध पनि फिका हुँदै गएको रहेछ बुझ्यौ सुन्छु पहिलो वर्ष खुट्टामै ढोगेको थिए दोस्रो वर्ष अलिअलि निहुरेको थिए अहिले त ठाडे नमस्कार भन्छन् बा समय अनुसार चल्या हो कि अरू कुरा होइन ज्वाइँ साहब तिज खुवाउन छोरी लिन आएको छोरी पठाउनु पर्यो हुँदैन फुर्सद भए पो पठाउनु नि हेर्नु न बा यस्तै मन सताउँछन् खाले नर नर वर्ष दिनको तिजा पनि रोक्छु त म जा भित्र गएन एक गिलास तातो दुध तताएर लियो भने गरेर बसिरहन्छ जा खुरुक्का भित्र कस्तो अदबेश्री छ भनेको केही टेर्दिन होइन सबैका छोराछोरी यस्तै हुन्छन् कि मेरो मात्रै हो नानीर बा म त देवघाट जान लाएँ भनेर खबर गर्न पो आएँ त ठिकै ठाउँमा त जान लागेछौ नि तिमी जाने भनेकै देवघाट मसान घाट आर्यघाट त हो नि हेर न बोले यस्ता सङ्गत गरेर कहिले उमा लाग्नु झन् आफू चाहिँ देवघाट लगेर गाईको दुध यसो चढाइदिएर आउँ भनेर सम्झेर आइरहेको छु ऊ चाहिँ देवघाट र आर्यघाट भन्छ ए तिमीलाई पनि धर्म कर्म प्रति चासो छ चासो भइहाल्छ नि दुध चाहिँ पठाउने कि नपठाउने त्यो भन्न अहिले दुध पठाउनु परेको छैन मलाई अस्ति मात्रै पोखरेल भेनालाई पठाएको छु खुरुक्क घर गर आफ्नो भागमा के कति अंश आउँछ लिएर आऊ यसरी तिजा तिहारा ससुरालीमा घर जोइ बस्दा दुनियाँले नाना थरीका कुरा काट्छन् भनौ काना बतास लाग्ने होइन यस्ता हुतियारालाई के भन्नु कति मात्रै भन्नु हरे शिव यस्तासँग त कुन दिनमा फसेछु म तँलाई त्यस्तो लाग्छ भने अर्को खोजेर जान त म अर्की लिएर यही घरमा बस्छु खोजेर जाने भए तिमी चाहिँ जाऊ न मेरा घर मै बस्छु के तेरो घर नि दुई वर्ष अध्याय कमाउने मैको त जग्गामा हक लाग्छ भने मैले त यो एउटा पाँच पाँच वर्षसम्म दुःख गरिसकेँ आधी हक त मेरो पनि लाग्छ बाबै ल गाउँबाट यदि चार माना दुध खोजेर ल्याउन त सकेनौ सकेनौ यो ल्याएको दुध भित्र लान त सक्छौ होला नि के सक्थे भरे तातो दर थाला हालेपछि असुर्न मात्रै सक्छन् परेको छैन तिमीहरूको दर सर खानालाई आफूलाई खिर भनेपछि पटक्कै मिठो लाग्दैन कति चढ्या हुन् गाली गरौँ अनि चाडबाडका ज्वाइँलाई के गाली गर्नु भैमा न भाँडा भएका छन् के भन्ने त बा अब जुवारीको बा दुध चढाउन पठाउनु पर्ने थियो कि म त देवघाटतिर पो जानलाई त काँडा चढाउनलाई हुनु दुध घर लैन भैँसी भए पो भरे दर खानलाई त गाउँबाट मागेर ल्याएको छु चार माना दुध माएर ल्याएर के भयो त एक सिसी दुध दिँदाखेरि के नै जान्छ धर्म भने त फिटिक्कै गर्न जाने छैन बुढो मान्छे भएर के ल ल लैजान यिनीहरूको चाहिँ केही भन्नु पर्दैन है मेरो चाहिँ जाओस् भनेर भनिदिनु है वा ल दमन बाबु अलिक ठिक छन् क्या जे भाइ अनि बाउ दमन बाबु त्यो अहिलेको 7 रुपियाँ बाबु नै राख्नु ल जय होस् बाबु है ल ल जय होस् बाले चार गाउँ खोजेर ल्याएको दुध जाने भनेर किन जाने तेरो बाले जिन्दगीमा धर्म भन्ने कहिल्यै गर्न जानेनन् मरेपछि यी बुढा नर्क नजाउन् भनेर नि तिजको बेला आमा खोजेर पाइन्छ यहाँ वा माइत गइ नि तेरो मावला क्या मलाई पनि लानी भनेको थियो नि त अनि तँलाई लगेर के गर्नु नाच्नलाई घाँड हुन्छ त यहाँ मलाई पानी तिर्खला भित्र गएर पानीको ग्लास लिएर जा थाहा भयो
म देवघाट जाउँ कि भनेर हिँडे बाउ ए दुध चढाउनु छ भने पाऊ ए छ छ एकछिन पा है एकछिन छिडो गरौँ छिडो गर हतार छ के सधैँ ठाउँ आउँछ एउटा एउटा मानव बनाएर सधैँ ठाउँ आउँछ बस चुप ल्याउ के खोइ पानीको गिलास लियो भने ल्याइदिनुहोस् भित्र त सिसाको गिलास र स्टिलको गिलास मात्र रहेछ म त पानीको गिलास देखिन धोको होइन खुट्टा धोको भनिरहेछु खालि खोइ के गर्छु नि छक्क पर्छु म त अनि के गतिले धोको त तिन पत्र मल अझै बाँकी नै छ खुट्टा मल भएर के हो त मन सफा छ नि सुन्छु अनि के गोडाको पानी खानु पर्ने ठाउँमा मनको पानी खानु त अब यति भन्दा त मर्छु कि क्या हो भन्न थाल्यौ झन् बिहे गरेर सँगै बस्दा त के होला नि तिम्रो गति रात दिन रुनु पर्ला नि बिहे गरेपछि सधैँ रुनु पर्छ भन्छन् सबैले आजदेखि तिम्रो र मेरो लभ कट्टी झन् उसैको आयु लम्बियोस् भनेर बिहे नै नभइकन गोडाको पानी खाइरहेको छु उजै भने दुनियाँ थरी कुरा गर्छ के गोडाको पानी खाएर आयु लम्बिन्छ भन्ने चाहिँ रूढिवादी हो कि जस्तो लाग्छ मलाई अब तिमीलाई खाने नै इच्छा भए खाऊ म त के भन्छु के गर्न लाग्यो कि देख्नु भएन धुर्मुको गोडाको पानी खान लाने अब भोलि ती दादिन तपाईँले खानदिने हो कि होइन ठेगान भएन के भनिस् देवघाट जान भनेर जम्मा पारे दुध फेरि किन खन्याउनु लाने हेर न बोले कुरो सुन्दाखेरि पनि कन्सिरीका रौँ तातेर आउँछ देवघाट जानलाई तिनीहरूले मलाई मोटर भाडा दिएर पठाएछ अनि केलाई ल्याएको त यो दुध हेर न बुद्धि अब यो सबै खनाउँदाखेरि तिन महिना जति भयो यसमा दुई महिना पानी हाल र भरे चामल हालिदियो त साला भेनालाई खिर खानलाई पुगेन बुद्धि छैन केलाई नपुग्नु पुगिहाल्छ नि तँलाई अनि कालको दुध देवघाट लान्छु भनेर खिर पकाएर खाने खाइयो होइन त खिर